मान्छे मारे पनि क्षतिपूर्तिका लागि सरकार अब मौन बस्ने रे। 59 अर्बमा शेरेले देश बेच्ने रे। यो देख्नु भएको छ यो बिल्डिङ शेरबहादुर देउवाजीको निर्वाचन क्षेत्रमा अमेरिकन इन्डो पेसिफिकले भर्खरै एउटा बिल्डिङ बनाएको छ। यो फोटो कैलालीमा है। त्यस पछाडि तपाईको यो फोटोमा देख्नुभयो यो ड्रेस, यो कहाँको ड्रेस हो? यो अमेरिकन आर्मीको ड्रेस। अमेरिकन आर्मीहरू ड्रेस सहित नेपाल छिरेर आइसके। अब यसको प्रमाण यहाँ हेर्नुहोस्, खुट्टामा गएर ढोक गरेको छ, गोर्खालीको बेइज्जत गरेको छ। त्यही भएर बेइज्जतीहरूलाई देश निकाला गरौँ गरौँ हैन। हामी त एक्सप्लेन गर्दैनौँ, त्यो नोट लागेको छ। ट्र्याकमा हैन, हामी ट्र्याकमा जाँदैनौँ, दर्ता गरेर आउँदैन। कति बज्यो? किन यहाँ पछाडि अमेरिकन आर्मीहरू पुरै ड्रेस लगाएर बसेका छन्। यहाँ हाम्रा नेपालका एकजना नेपाली टोपी र ढाका टोपी र कपडाको पनि बेइज्जत गरिरहेका छन्। यो अमेरिकन सेनाहरू नेपाली भूभागमा, यो धनगढीमा हो। यो अस्पताल यस्तो छ यहाँ, म तपाईँलाई ल हेर्नुहोस् है। देश बेच्ने सम्झौतालाई आम सर्वसाधारणले दर्ता गरेर संसदको सचिवालयबाटै यसको खारेज गर्नुपर्छ। किनभने संसद भनेको त जनताको प्रतिनिधि हो नि। भने जनताको हितमा छैन भने यो देश बेच्ने। हिजो हाम्रा पुर्खाहरूले अङ्ग्रेजसँग लडाएर बचाएको देश वीर गोर्खाली भनेको पहिचानलाई आज 60 अर्बमा देशलाई साँड दिने यस्ता किसिमका राष्ट्रघाती सम्झौता यो देशमा जसको सरकार भए पनि, चाहे कम्युनिस्टको सरकार होस् चाहे कङ्ग्रेसको सरकार होस् या अन्य दलको सरकार होस्, राष्ट्रघाती सम्झौता चाहिँ खारेज गर्नै पर्छ। होइन भने नेपाली जनताले गाउँ गाउँबाट लखेड्न सुरु गर्छ। जुन हाम्रो नेपाल हामी नेपाली टिमले जुन यो राष्ट्रघाती सम्झौतालाई खारेज गर्ने जुन नीति ल्याएको छ र त्यो खारेज गर्नै पर्छ भनेर जुन सरकारलाई दबाब दिन आज गइराखेको छ, साँच्चै यो दबाबले सरकार हल्लिएला? आज 67 वटा देशका आज 67 वटा जिल्लामा आज विज्ञप्ति जारी भएको छ। विदेशका 34 वटा राष्ट्रका आज नेपाली दूतावासमा आज विज्ञप्ति गएको छ। अहिले भर्खरै दार्चुलामा दर्ता भइसकेको छ, चितवनमा दर्ता भइसकेको छ, सुनसरीमा दर्ता भइसकेको छ, धनकुटा, जुम्ला, मुगु लगायत आज देशका 67 वटा जिल्ला र अन्तर्राष्ट्रिय स्तरमा नेपाली दूतावास भएका 34 वटा राष्ट्रमा आज दूतावासमै आज यो विज्ञप्ति दर्ता हुँदैछ र काठमाडौँबाट चाहिँ हामी संसदको सचिवालयमा दर्ता गर्दैछौँ। यो देशभरि एकैपटक जुरुक्क उठ्दैछ। भनेपछि कन्फर्म अहिलेको सरकार यो राष्ट्रघाती एमसिसी जसरी तपाईँहरूले आज खारेज हुनैपर्छ भने जसरी माग गर्नुभएको छ, त्यो मागलाई अहिलेको सरकारले कार्यान्वयन गर्छ नै होला है? सरकारले कार्यान्वयन गर्नुपर्छ। किन कार्यान्वयन गर्नुपर्छ भने यो सम्झौता देशको हितमा छ या छैन, पहिला कुरा त्यसको बयान गर्नु पर्दैन। सरकार भनेको के हो? जनताको प्रतिनिधि हो। देश र जनता राष्ट्रको हितमा छ या छैन र सीमित पैसाका लागि, सीमित व्यक्तिगत फाइदाका लागि मुलुकलाई बेच्न पाइन्छ। यहाँ त के पनि भनिराखिएको छ भने शेरबहादुर देउवाजी जुन प्रधानमन्त्री बन्नुभएको छ, एमसिसी यो पास गर्नकै लागि चाहिँ यो सरकार आएको हो। एउटा चाहिँ तपाईँलाई जालमा परिसकेको छ, त्यसले गर्दाखेरि यो 100% पास हुन्छ एक थरीले भनिराखेको छ। तपाईँहरू चाहिँ खारेज गर्नुपर्छ भनेर माग राखिराख्नु भएको छ भनेको आम नेपालीले यसलाई रुचाएको छैनन् भन्न खोज्नु भएको? नेपालको जनमत संग्रह गरौँ, नेपालमा 49% नागरिक एमसिसी चाहँदैनन्। चाहन्छन् त को? शेरबहादुर देउवा चाहन्छन्, तर शेरबहादुर देउवाको छोराले चाहिँ चाहन्न। यहाँ समस्या त्यो छ क्या। प्रहरी, आर्मी, सुरक्षाकर्मी, पत्रकार सबैले चाहँदैन। किनकि यसका बुदाहरू यति राष्ट्रघाती छन्। यो 77 पृष्ठको लामो यो एमसिसी सम्झौता हो। यो सम्झौता हामी सबैले पढेका छौँ होइन? यहाँ के छ? यो सम्झौतामा यसरी तपाईँको राष्ट्रघाती छ। अब यहाँ हेर्नुहोस्, यो सम्झौता हेर्नुहोस्, धारा 3 को दफा 3 को 2 मा सम्पूर्ण बौद्धिक सम्पत्ति अमेरिकाको पूर्ण अधिकार हुनेछ। देश हाम्रो, मुलुक हाम्रो, अधिकार उसको। धारा 3 को 8 को कमा परियोजनाको लेखा परीक्षण अमेरिकन कम्पनीले मात्र गर्न सक्नेछ भनेको छ। अनि यो मुलुकमा सार्वभौम सत्ता भएको देशमा विदेशी कानुन लागू गर्ने, इन्टरनेसनल अडिटलाई नगरेर अमेरिकन अडिट गर्ने। अर्को कुरा धारा 5 को क र ख मा अमेरिकी सरकारले चाहेमा जुनसुकै बेला पनि यो सम्झौता रद्द र बन्द गर्न सक्नेछ। उसले चाहेको खण्डमा, नेपालले चाहेको खण्डमा होइन। अनि अर्को कुरा धारा 7 को दफा 7 को क मा
प्रस्तुत सम्झौता लागू भएपछि प्रस्तुत सम्झौतामा उल्लेखित नेपालको राष्ट्रिय कानुन बाजिएमा प्रस्तुत सम्झौता लागू हुने भनेछ। अनि नेपालको तपाईँको कानुनभन्दा एमसिसी ठुलो, यो त नेपालमा 60 अरबमा मुलुक बेचेको होइन। त्यस्तै अनुसूचित 1 को ग को 2 को क मा 2 मा यस परियोजना नेपाल सरकारको राज्यको कुनै पनि निकायलाई हटाउनु पर्दा एमसिसीको स्वीकृति लिनुपर्ने छ भन्ने छ। यसरी एमसिसीको स्वीकृति लिनुपर्ने, अनुसूचित 4 को क मा नेपाल सरकारको एमसिसीलाई चित्त बुझ्ने योजना तयार पारी पठाउनु पर्नेछ र त्यस्तो योजना इन्डिया सरकारले समर्थन गरेको हुनुपर्नेछ। यो 77 पृष्ठ लामो छ। यी यसरी छ, ज्ञानेन्द्र बहादुर कार्कीले यसमा सिग्नेचर गरेका छन्। प्रत्येक दफाहरू यहाँ छन्, नेपालीमै छन्, अङ्ग्रेजीमा छैन। यो पढ्दा हुन्छ। यो सबै राष्ट्रघाती छ। अर्को कुरा, यो संसदबाट पारित गर्नुपर्ने कारण के? संसदबाट पारित, मन्त्रालयबाट पारित गर्न सकिँदैन। मुलुकको हितमा छैन, देश र जनताको हितमा छैन। नेपालका 49% भन्दा बढी नागरिक यसको विरुद्धमा छन् र जनताको हित विपरीत काम सरकारले गर्न पाउँदैन, त्यो पनि जनताबाट निर्वाचित सरकार। होइन, हामीलाई दर्ता चाहिँ गराउन दिनुपर्छ। होइन, हामी दर्ता गराउँछ, हामी दर्ता गराउँछ। दर्ता त गराउनु दिनु पर्यो नि। अनि किन भित्रबाट आउने भन्दैन, हामी सीमित व्यक्ति जान्छौँ, दर्ता गरेर आउँछ। ज्ञानेन्द्र बहादुर कार्की जसले तपाईँको यसको हस्ताक्षर गर्नुभयो, आज सरकारको मन्त्री हुनुहुन्छ। एमसिसीको योजनाकार शेरबहादुर देउवा हुनुहुन्छ, उहाँ आज फेरि प्रधानमन्त्री बन्नुभएको छ। जसमा एमसिसी यो सम्झौतामा सिग्नेचर गर्ने तत्कालीन अर्थमन्त्री, अहिलेका माननीय मन्त्री ज्ञानेन्द्र बहादुर कार्की अहिले सरकारको मन्त्री हुनुहुन्छ। र एमसिसी चाहिँ यस्तो राष्ट्रघाती सम्झौता चाहिँ गर्न पाइँदैन। भनेपछि अब तपाईँहरू केही समयपछि चाहिँ सिंहदरबारभित्र छिरेर सम्बन्धित ठाउँमा चाहिँ तपाईँहरूले ज्ञापन पत्र पेश गर्न, हाम्रो दर्ता गर्ने हो। संसदमा दर्ता भइसकेपछि संसदको जुन टेबल भएको छ, जुन संसदमा दर्ता भइसकेको छ, संसदको सचिवालयमा एमसिसी दर्ता भइसकेको छ, त्यसलाई खारेज गर्ने हो। हामी त्यसको मागमा छौँ, किनकि त्यो लिनै पाइँदैन। तपाईँहरूलाई भित्र छिर्न दिइन्छ वा जुन तपाईँहरूले होइन आम नेपालीको माग भन्दा पनि हुन्छ होइन, तपाईँलाई दिइन्छ जस्तो लाग्छ भित्र छिर्नलाई? होइन, नदिने भन्ने कुरै हुँदैन। लोकतन्त्र छ, लोकतन्त्रमा नेपालको कुनै पनि नागरिकलाई र कुनै पनि नागरिकलाई त्यो पनि राष्ट्रघाती मुद्दा दर्ता गर्न दिनुपर्छ। यदि दर्ता गर्न दिएनन् भने यो तानाशाह हो, तानाशाहका विरुद्धमा नागरिक सडकमा आउँछ। धन्यवाद। कोही साथीहरू केही प्रश्न छ भने हामी दर्ता चाहिँ गराउन दिनु होइन, हामी उता एक्सप्लेन गर्दैन, त्यो नोट लागेको केका लागि जान नदिने देश ट्र्याकमा होइन, हामी ट्र्याकमा जाँदैन, दर्ता गराएर आउँछ। कति बज्यो किन जान नदिने? त्यस्तो होइन, हामी दर्ता गराएर त्यसपछि आउँछौँ कि सबैजना जान्नुले हो। 2 दिन धेरैवटा कुरा के छ भने अहिले कति बज्यो? 12:30। हामीलाई दर्ता गर्न दिनुहोस् है। अहिले बज्यो भने 10 बजेको छैन, 12:30 भयो होइन। 12:30 भइसक्यो त हामी फर्स्ट आएरमै दर्ता गर्छौँ नि त। अलिकति बाटो छोड्नु हुन्छ, बाटो दर्ता गरौँ, त्यहाँ बाटो अलिकति छोडौँ। प्लिज त्यो गर्नु पऱ्यो होइन। हामी यहीँ बसिरहन्छौँ, हामी त्यहाँ पनि हामी यहीँ बसिरहन्छौँ, यहीँ बसिरहन्छौँ हामी। अन्त जाँदा किन सरकारी तेल खर्च गर्नु? किन अहिले बाटो त जाम हुन्छ, किन नजान्ने भयो त? दर्ता होइन, हामी यहीँ बस्छौँ। तपाईँको प्रहरी हटाइदिनुहोस् भइगयो। होइन, हामी दर्ता गरेर मात्र जाने आनन्द हुन्छ क्या सर? उता होइन, हामी दर्ता गरेर मात्रै फर्किन्छौँ सर। प्लिज दर्ता गरेर त्यहाँबाट किन जानु पऱ्यो? हाम्रो बाटो यहीँ हुँदै यहाँबाट जाने नि।
होइन बाटो त यहाँ त पहिले निश्चित छ होइन जाने मिल्दैन हामी यहाँबाट यो दर्ता गर्नु पर्यो यो नम्बर त जाने मिल्दैन सर होइन जहाँ त्यताबाट लाने हो त्यसको लागि हामी उतैबाट हामी पारी जान्छ होइन पारी हो जान खोजेको होइन तपाईँहरू जानु भन्नु किन समातेर लिएर जान्छ हामीले केही गरेको म राख्छु त्यसपछि भने सुरक्षाकर्मी आर्मी सबैको देश बेचिन्छ यो उहाँहरूले सुनिश्चित गर्न मिल्दैन हाम्रो अधिकारलाई तपाईँहरू हाम्रो तलब राष्ट्रघाती एमसीसी मुर्दाबाद राष्ट्रघाती एमसीसी मुर्दाबाद राष्ट्रघाती एमसीसी मुर्दाबाद देश बेच्न पाइँदैन एमसीसी चाहिँदैन एमसीसी चाहिँदैन राष्ट्रघाती एमसीसी मुर्दाबाद राष्ट्रघाती एमसीसी मुर्दाबाद देश बेच्न पाइँदैन एमसीसी चाहिँदैन देश बेच्न पाइँदैन एमसीसी मुर्दाबाद एमसीसी मुर्दाबाद देश बेच्न पाइँदैन एमसीसी चाहिँदैन एमसीसी मुर्दाबाद साथीहरू हो राष्ट्रघाती एमसीसीलाई दर्ता गर्न दिनुपर्छ संसदमा राज्यमा लोकतन्त्र छ यो राष्ट्रघाती एमसीसीलाई दर्ता गर्न यदि दिएनन् भने र अर्को डिएससी साहबलाई मेरो आग्रह छ तपाईँ हिजो युथ फोर्सका कार्यकर्ताहरूले यहाँ ढुङ्गामुढा गर्दाखेरि कहाँ लुकेर बस्नु भएको थियो दादागिरी गर्ने नागरिकको अधिकारमाथि हनन नगर्नु होला प्रहरी साथीहरू हो यो एमसीसी यदि लागू भयो भने तपाईका पनि बालबच्चा सुरक्षित हुँदैनन् अफगानिस्तान जस्तो हालत हुन्छ त्यो भावनाले हामीलाई सहयोग गर्नुहोस् हामी सहयोगको भावनाका साथ अगाडि बढ्न चाहन्छौँ आज संसदको सचिवालयले कुनै पनि हालतमा एमसीसी दर्ता गर्नै पर्छ एमसीसी दर्ता खारेज गर्नै पर्छ हामी त्यसको लागि छौँ हामी एकछिन बस्छौँ र देश साफ त्यसपछि हामी जान्छौँ है हामी स्टप हुँदैनौँ एमसीसी चाहिँदैन एमसीसी चाहिँदैन एमसीसी चाहिँदैन राष्ट्रघाती एमसीसी खारेज गर राष्ट्रघाती एमसीसी खारेज गर देश बेच्न पाइँदैन सर यो उयोमा एमसीसी खारेज गर आजको आन्दोलन होइन क्या यो हामी दर्ता गर्न आएको आन्दोलन गर्न पर्यो भने नेपालका कोही पनि नागरिक घरमा बस्दैनन् सडकमा आउँछन् र यो आज दर्ता गर्न दिनुहोस् जुन एमसीसीको विरुद्धमा खारेज गर भनेर यो आन्दोलन होइन हामी दर्ता गर्न आएको सीमित व्यक्तिहरू एमसीसी खारेज गर भने संसदको सचिवालयमा राष्ट्रघाती छ त्यो भावनाले हामीलाई दर्ता गर्न दिनुपर्छ हामी दर्ता नगरुन्जेलसम्म हामी यहाँ बस्छौँ सक्नुहुन्छ माइतीघर मण्डलमा
नमस्कार। तपाईँ त्यो भन्दा हामी माइतीघर मण्डलबाट माथि बढ्नै दिएँ हामीलाई माइतीघर पानी खै यो बिहान उदिनको लागि यो हाम्रो एमसिसी खारेज गरे है सरकारले। अगाडि बिछाइदिनु भयो। यसरी बसेर चाहिँ म हामीलाई कतिखेर जान दिने भन्ने छ डिएस साहब? दर्ता त गर्नुपर्छ है। कति बजे जाने भन्ने ठिकै छ हजुरहरू भन्नु न। कति बजे जान दिने भन्दा नि क्यान्सर हामीले जान दिने भनेर माथिपट्टि आदेश आएको छ कि बिचमै रोक भनेर आदेश आएको छ भनेर सोद्धा बेटर हुन्छ। हो जान दिने तर समय लाग्छ भन्नुभएको छ क्या। अब नागरिकले एमसिसीको विरुद्धमा दर्ता पनि गर्न नपाउने भनेपछि त यो त गैर कानुनी हो। राणा शासन जस्तै भयो नि, तानाशाही भयो। अगाडि त दर्ता गर्न नदिने, यहाँ विरोध गर्न मात्र दिने भन्ने कुरो थियो। दर्ता गर्न नदिने, यहाँ माइती घरमा विरोध गर्न मात्र दिने भन्ने कुरो थियो। त्यस्तो हुँदैन, दर्ता गर्न नदिने भन्ने हुन्छ र? अब भर्खर त्यही उहाँहरूले भनेर हुन्छ र? देशमा संविधान छैन, नीति छैन। नेपालको प्रत्येक नागरिकको अधिकार छ कि निवेदन दर्ता गराउन गर्नुपर्छ। संविधानको पालना गर्ने हो भनेपछि त दर्ता गर्न दिनु पर्यो नि त। होइन संविधानलाई केही मान्दैनौँ हामी आडेबलमा हिँड्छौँ भनेपछि त आफ्नो कुरा हो के अरे। यदि विधिगत रूपमा जाने भने दर्ता गर्न दिनुपर्छ, दर्ता गर्न पाउने अधिकार छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पनि संविधान नमान्नाले गर्दाखेरि उहाँ पनि अपदस्थ हुनुभयो होइन। संविधान सबैले मान्नुपर्छ। प्रधानमन्त्रीलाई पनि त अदालतले हरायो होइन। हामी धेरै संविधान त सबैको लागि हो नि त। जतिसुकै ठुलो पद अब यहाँ दफा पढ्नुहोस् है, एकछिन सुनौँ है त। हजुर हजुर पानी दिनुहोस् त, पढेर सुनौँ, सबैले सुनौँ। माइक छ सानो खालको छैन। ठिक छ हजुरको आवाज चाहिँ माइक बराबर छ। यहाँ सुन्नु। हामी सुन्छौँ। अब एमसिसी सम्झौता विश्वभरि छ भन्ने कुरा एउटा गरेका छन्, जुन कुरा गलत हो। एमसिसी सम्झौता भएका जम्मा देश भनेको 49वटा देशहरू छन्। त्यसमध्ये सम्झौता कार्यान्वयनमा रहेका देशहरूको सङ्ख्या जम्मा 8वटा देशले मात्र सम्झौता कार्यान्वयन गरेका छन्। सम्झौता कार्यान्वयन पुनः बन्द गरिएको देशको सङ्ख्या 24वटा छ। सम्झौता भएर पनि व्यापारमा कुरा नमिलेर रोकिएको देशको सङ्ख्या 8वटा छ र एउटा सम्झौता रद्द गरेर अर्को सम्झौता भएको देशको सङ्ख्या 2वटा छ। बाँकी देशहरूमा परिमार्जन गरिएको वा परिमार्जन बदलेर अर्को सम्झौता भएको छ। नयाँ हस्ताक्षर भएको देश नेपाल मात्रै हो। एमसिसी अल्बानिया लगायत धेरै देशहरूमा, श्रीलङ्कामा भर्खर खारेज भएको छ र एमसिसीबाट ठुलो रकम आउँछ भनेर जनतालाई भरम पारिएको छ। एमसिसीबाट अमेरिकन सरकारबाट पहिलो पटक 45 करोड 95 लाख र दोस्रो पटक 4 करोड 5 लाख गरी 50 करोड अमेरिकन डलर आजको मूल्य अनुसार 59 अर्ब 53 करोड 50 लाख रुपैयाँ छ। र यदि नेपाल सरकारले 13.5 करोड अमेरिकन डलर आजको मूल्य अनुसार 15 अर्ब 47 करोड 91 लाख रुपियाँ नेपाल सरकारले एमसिसीको खातामा हालिदिनुपर्छ र जम्मा 75 अर्ब 1 करोड 41 लाख आजको मूल्य अनुसार हुन्छ। र एमसिसी भन्दा बढी रकम एनसेलबाट उठाउन सकिन्थ्यो। जस्तै एनसेलबाट 152 अर्ब रुपैयाँ छ, जसको 62 अर्बको मुद्दा हामीले जितिसकेका छौँ। राज्यमा आजसम्म दाखिला भएको छैन। त्यो रकमबाट गर्न सक्छ। 4G घोटालामा गोकुल बास्कोटाले 12 अर्ब भ्रष्टाचार गर्नुभयो।
त्यो निकाल्न सकिन्छ। त्यसै गरी ठुला व्यापारीबाट विद्युत महसुल मात्रै 10 अर्ब बाँकी छ, त्यो निकाल्न सकिन्छ। ठुला करदाताबाट उठ्नुपर्ने रकम करिब 10 अर्ब बाँकी छ, त्यो उठाउन सकिन्छ। वाइट बडीबाट 5 अर्ब स्वयं प्रधानमन्त्री शेरबहादुर देउवा यसमा संलग्न हुनुहुन्छ। वाइट बडीमा उहाँको 5 अर्ब उहाँको सम्पत्ति बेचेर तिराउनु पर्थ्यो, 5 अर्ब बाँकी छ। सर्वोच्च अदालतको आदेशबाट पेनाल्टी स्वरूप करिब 1 अर्ब रुपैयाँ उड्न बाँकी छ। त्यसै गरी महालेखा परीक्षकको बेरुजो फर्चेट गरिनुपर्ने 2046 सालभन्दा अहिलेसम्म 634 अर्ब रुपैयाँ बाँकी छ, यानि कि 6 खर्ब। एमसिसी भन्दा 10,000 गुणा बढी पैसा उड्न बाँकी छ। यो पैसा उठाउनुको सट्टा अहिले चाहिँ तपाईँको 59 अर्ब 53 करोड 50 लाखमा देश बेच्न खोजिएको छ। त्यही भएर हामी भन्छौँ एमसिसी। अब यो एमसिसीको 73 पृष्ठ लामो सम्झौता हो। यो सम्झौता अनुसार जाने हो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको तर्फबाट अर्थ मन्त्रालय तथा संयुक्त राज्य अमेरिकाको तर्फबाट मिलिनियम च्यालेन्ज कोअपरेसन 20 सम्पन्न मिलिनियम च्यालेन्ज कोअपरेसनको छ। यसरी चाहिँ यहाँ ज्ञानेन्द्र बहादुर कार्कीजीले सम्झौता गर्नुभएको छ। यसका प्रत्येक धाराहरू यो राष्ट्रको हित विपरीत छन्, यो मुलुकको हित विपरीत। यसमा ज्ञानेन्द्र बहादुर कार्की अर्थमन्त्रीले 2017 साल सेप्टेम्बर 14 का दिनमा बिहिबारका दिन वासिङटन डिसी को सहरमा अङ्ग्रेजी भाषामा सम्पन्न गरेर यो सम्झौता ज्ञानेन्द्र बहादुर कार्कीले गरेका छन्। ज्ञानेन्द्र बहादुर कार्कीज्यूलाई मेरो आग्रह छ, यस्ता राष्ट्रघाती सम्झौता गरेर तपाईँ लोकतान्त्रिक पार्टीको नेता हुनै सक्नुहुन्न, तपाईँ अपराधी हो। त्यसमा हामी यसलाई खारेज गर्न चाहन्छौँ। त्यसै गरी एमसिसीको एउटा हैसियतको कुरा छ। दफा 6 को 8 मा एमसिसीको हैसियत बनाएको के हो भन्ने कुरा म पढेर सुनाउँछु। एमसिसी प्रस्तुत सम्झौता कार्यान्वयनको लागि संयुक्त राज्य अमेरिकाको तर्फबाट कार्यरत संयुक्त राज्य अमेरिकाको सरकारी निगम हो। यो एमसिसी के हो? सरकारी संस्थान हो, अमेरिकाको सरकार हो, निगम हो। प्रस्तुत सम्झौता अन्तर्गत कुनै पनि क्रियाकलाप वा आक्रमणबाट उत्पन्न हुने कुनै पनि हानि वा दाबीप्रति एमसिसी तथा संयुक्त राज्य अमेरिकाले दायित्व वहन गर्दैन। नेपालमा अपराध जे गरे पनि अमेरिकालाई के हुने भयो? छुट हुने भयो, गर्दैन। सरकारले एमसिसी वा संयुक्त राज्य सरकार वा एमसिसी वा संयुक्त राज्य सरकारका कुनै वर्तमान वा निवर्तमान अधिकारी वा कर्मचारी विरुद्ध प्रस्तुत सम्झौता अन्तर्गतका क्रियाकलाप वा आक्रमणबाट उत्पन्न हुन सक्ने कुनै पनि हानि नोक्सानी चोटपटक वा मृत्यु सम्बन्धमा कुनै वा सम्पूर्ण दाबीहरू परित्याग गरेको छ। यसको मतलब कुनै पनि अमेरिकनले नेपालीलाई मार्यो भने कानुन लाग्दैन भन्छ। अनि यो देश अमेरिकनको हो, त्यही भएर हामी एमसिसी खारेज गर भन्छौँ। सरकारले उल्लेखित कुनै पनि हानि नोक्सानी चोटपटक वा मृत्यु सम्बन्धमा कुनै प्रकारको दाबी वा कानुनी प्रतिक्रिया अवलम्बन नगर्ने कुरामा सहमति जनाएको छ। मान्छे मारे पनि क्षतिपूर्तिका लागि सरकार अब मौन बस्ने रे। 59 अर्बमा सेरेले देश बेच्ने रे। त्यसका लागि विरुद्धमा एमसिसी। त्यही भएर हामीले यसमा विरोध जनाएका छौँ। प्रस्तुत सम्झौता अन्तर्गतका क्रियाकलाप वा आक्रमणबाट उत्पन्न हुन सक्ने कुनै हानि वा दाबीका सम्बन्धमा एमसिसी वा संयुक्त राज्य सरकारका कुनै वर्तमान वा भूतपूर्व अधिकारी वा कर्मचारीहरू नेपालका कुनै पनि अदालत तथा न्यायाधिकरणको क्षेत्राधिकारबाट उन्मुक्त रहनेछन् भने सरकार सहमत भएको छ। खुट्टामा गएर ढोक गरेको छ, गोर्खालीको बेइज्जत गरेको छ। त्यही भएर बेइज्जतीहरूलाई देश निकाला गरौँ। यो बेइज्जत गरेका छन् एमसिसीको। हामीले एमसिसी त्यत्तिकै विरुद्धमा भनेका होइनौँ। भर्खरै मात्रै भर्खरै साथीहरू हो, यो एउटा फोटो हेर्नुहोस् तपाईँ। म तपाईँलाई फोटो देखाउँछु। ठुलो पछाडि आयो फोटो आयो होइन, यो होइन, यो होइन। ऐसे छोडिदिनु। यो देख्नु भएको छ, यो बिल्डिङ शेरबहादुर देउवाजीको निर्वाचन क्षेत्रमा अमेरिकन इन्डो पेसिफिकले भर्खरै एउटा बिल्डिङ बनाएको छ। यो फोटो कैलालीमा है। त्यस पछाडि तपाईँको यो फोटोमा देख्नुभयो यो ड्रेस, यो कहाँको ड्रेस हो? यो अमेरिकन आर्मीको ड्रेस। अमेरिकन आर्मीहरू ड्रेस सहित नेपाल छिरेर आइसके।
अब यसको प्रमाण यहाँ हेर्नुहोस्, अमेरिकन एम्बेसीले भर्खरै आफ्नो विज्ञप्ति निकालेको छ। अमेरिकन एम्बेसीले के लेख्छ यो हेर्नुहोस्, समयमै रक्तदान सुविधा उपलब्ध हुँदा धेरै जीवन बचाउन सकिने स्थिति बन्छ। अमेरिकन इन्डो पेसिफिक कमान्डको सहयोगमा नवनिर्मित सुदूरपश्चिम प्रादेशिक संरचना सेवा रक्त सञ्चार सेवा केन्द्रलाई नेपाल स्थित अमेरिकन मिसन अन्तर्गत डिफेन्स टिमले युएसआइडी नेपालका कार्य अधिकारी हालसालै हस्तान्तरण गर्नुभयो। यो धनगढीको पहिलो रक्तचार सेवा केन्द्र हो। यहाँ छ अमेरिकन इन्डो पेसिफिक कमान्डो भन्छ। यो अमेरिकन इन्डो पेसिफिक भनेको अमेरिकन सेना, अमेरिकन इन्डो पेसिफिक रणनीति हो। त्यसै गरी अर्को कुरा भन्छ अमेरिकन मिसन अन्तर्गत भन्छ, डिफेन्स भन्छ। रक्षाका मान्छेहरू नेपाल आइसकेका छन् र धनगढीमा शेरबहादुर देउवाले लुकाएर राख्नु भएको छ। यो फोटो नेपालका अहिले कुनै पनि ठुला मिडियाले छाप्नसम्म हिम्मत गरेका छैनन्। यो अस्पताल सहितको फोटो आइसकेका छ। ल हेर्नुहोस्, यो फोटो देख्नुभयो? यहाँ पछाडि अमेरिकन आर्मीहरू पुरै ड्रेस लगाएर बसेका छन्। यहाँ हाम्रा नेपालका एकजना नेपाली टोपी र ढाका टोपी र कपडाको पनि बेइज्जत गरिरहेका छन्। यो अमेरिकन सेनाहरू नेपाली भूभागमा, यो धनगढीमा हो। यो अस्पताल यस्तो छ। यहाँ म तपाईँलाई ल हेर्नुहोस् है, यो अमेरिकन एम्बेसीले आधिकारिक रूपमा इन्डो पेसिफिक रणनीति हो भनेर बताइसकेका छ। केही दिन पहिलाको तस्बिर हो, केही दिन पहिलाको, आज 3-4 दिन भयो। तर मुल्लारका मिडियाहरू यसलाई छाप्न पनि डराइरहेको अवस्था छ। हेर्नुहोस्, यो ड्रेस चाहिँ कहाँको रहेछ, कुन देशको रहेछ? यो अमेरिकन ड्रेस होइन, यो धनगढीमा हो। अमेरिकन सैन्य ड्रेस सहित। माइती घरमा छु। पत्रकार साथीहरू हो, सबैले ताली बजाउनु। संसदको सचिवालयमा दर्ता भइसक्यो। हाम्रो नेपाल हामी नेपालीले संसदको सचिवालयमा दर्ता गरिसकेको छ। यो चाहिँ सङ्घीय संसदको यो छाप हो। यसमा चाहिँ सङ्घीय संसदको सचिवालय उपसचिव सञ्जय दाहालले दर्ता गरिसक्नु भएको छ। एमसिसी विरुद्धको ज्ञापन पत्र म पढेर सुनाउँछु। सबै साथीहरूले यसलाई सुनिदिनु होला। एकछिन उठेर पढौँ भइहाल्यो। एकपल्ट फेरि तालीले स्वागत गरौँ। संसदको सचिवालयमा दर्ता भइसकेको छ। सम्मानित सभामुखज्यू, सङ्घीय संसदको सचिवालय सिंहदरबार काठमाडौँ ज्ञापन पत्र सम्बन्धमा नेपाल सरकार र अमेरिकन संस्था एमसिसी का बीचमा 77 पृष्ठ लामो सम्झौतामा भएका केही बुँदाहरूमा भएका केही आपत्तिजनक शर्तहरूले नेपालको राष्ट्रियता, सार्वभौमिकता, अखण्डता र नागरिक स्वतन्त्रता, राष्ट्रिय सुरक्षाका केही विषय राष्ट्रघाती कदम हुने भन्ने हाम्रो नेपाल हामी नेपाली अभियानको ठहर भएको हुँदा यो सम्झौताप्रति हामी गम्भीर ध्यान आकर्षण भएको छ। हाम्रो नेपाल हामी नेपाली अभियानले 2076 साल माघ महिनामा एमसिसी सम्झौताका विषयमा नेपालका 68वटा जिल्ला र विदेशमा 34वटा देशमा रहेका नेपालीहरूबाट लगभग 78 लाख नेपालीहरूको अभिमत हस्ताक्षर संलग्न गरी राष्ट्रिय मानवाधिकार आयोग मार्फत संसद सचिवालय सिंहदरबारमा बुझाएका थियौँ। आम नागरिकको भावनाको सम्मान गर्दै नेपालको समग्र हितका पक्षमा काम गर्नका लागि नेपाली जनताले मतदान गरी पठाएका माननीय सांसदज्यूहरूलाई राष्ट्रको हित तथा नागरिकको हित विपरीत निर्णय गर्ने नैतिक अधिकार हुनु हुँदैन भन्ने कुरामा आम नेपाली नागरिक सचेत छन्। हाम्रो बुझाइमा नेपाल र नेपालीहरूको समग्र हित एवं विकासका लागि नेपाल सरकारले भ्रष्टाचारलाई अन्त्य गर्न, आयकर एवं लाभ कर छलीलाई पूर्ण रूपमा अन्त्य गरी पारदर्शिता र जवाबदेहितालाई पुनः पालना गर्ने कुरामा ध्यानमा राखी काम गर्न सकेमा हाम्रो देशको साधन स्रोतको उचित प्रयोग प्राप्त हुन्छ भन्नेमा हाम्रो अभियान ठहर गर्दछ। एमसिसी परियोजनाबाट प्राप्त हुने 50 करोड अमेरिकन डलर बराबरको रकम हाल नेपालमा काम गर्दै आएको एनसेलबाट प्राप्त हुने लाभ कर नै काफी हुने प्रमाणित भइसकेको कुरा प्रमाणित गरिदिएको छ। नेपाल सरकारले विदेशी दातृ निकायहरूबाट सहयोग लिनु पर्दछ
तथापि लिएका सहयोग वा ऋण नेपालको राष्ट्रियता, सार्वभौमिकता, अखण्डता र नागरिक स्वतन्त्रता, सुरक्षा लगायतको प्रतिकूल हुनु हुँदैन भन्नेमा हाम्रो मान्यता रहेको छ। त्यसैले नेपाली जनताको चाहना भावना विपरीत हाल संसद सचिवालयमा दर्ता भएको एमसीसी सम्झौता अविलम्ब तत्काल खारेजका लागि सम्माननीय सभामुखज्यूलाई यसै ज्ञापन पत्रद्वारा सचेत एवं ध्यानाकर्षण गराउन चाहन्छु। आशा छ सम्माननीय सभामुखज्यूले नेपाली नागरिकको भावनाको उच्च सम्मान गर्नुहुनेछ भन्दै हस्। धन्यवाद। हाम्रो नेपाल हामी नेपाली अभियान हामीले दर्ता गरिसकेको छ। क्यान्सर मैले भनिदिनुहोस्, तपाईँ माइती घरमा हुनुहुन्छ, अहिले पनि तपाईँहरू सिंहदरबार जाँदा खुस्दै हुनुहुन्थ्यो। प्रहरीले चाहिँ हामी स्कटिङ गरेर लान्छौँ तपाईँले बरु भनिरहनु भएको थियो, यता ल्याएर घेराबन्दीमा राख्नु भएको थियो। दर्ता कसरी भयो भने हाम्रो एउटा टिम पहिले दर्ताका लागि अघि नै गइसकेका थियो। हजुर, हामीलाई पहिल्यै थाहा थियो कि प्रहरीले हामीलाई दर्ता गर्न दिँदैन। हजुर, त्यो भएर हामीले हाम्रो एउटा टिम चाहिँ दर्ता गर्न पहिले गइसकेको थियो, त्यो टिमले दर्ता गरेर फर्किसकेको अवस्था छ। प्रहरीहरू चाहिँ तपाईँहरूलाई रोक्नतिर लाग्यो र अर्को टिम चाहिँ दर्ता गर्नतिर लाग्यो। अर्को टिम चाहिँ दर्ता गरेर फर्किसकेको छ। अनि त्यो भएर यो दर्ता भइसकेको छ र सम्पूर्ण नागरिकलाई मेरो आग्रह के छ भने कुनै पनि दल र पार्टीभन्दा माथि उठेर एमसीसीको विरुद्धमा देशव्यापक एकजुट हुन अनुरोध छ। हरेक नागरिक, हरेक पार्टी, हरेक सङ्गठनका मान्छेहरू एकजुट बनाऊ, राष्ट्रघाती एमसीसीलाई खारेज गरौँ। यदि यो एमसीसी लागू भयो भने भोलि हाम्रो देशको स्वाभिमान, हामीहरू कोही पनि यो देशमा तपाईँको सुरक्षित रहँदैन। चाहे त्यो आर्मी होस्, चाहे त्यो प्रहरी होस्, चाहे त्यो पत्रकार होस्, चाहे कुनै व्यवसायी हो, कोही पनि सुरक्षित हुँदैन। अमेरिकाले यहाँ आफ्नो सेना झारेर मुलुकका हरेक नागरिकलाई दबदबामा राखेर मुलुकको हित विपरीत काम गरेर जातीय दङ्गा फैलाएर मुलुकमा बमै बम पड्काएर अफगानिस्तानको जस्तो हालत गरिदिन्छ भन्ने कुरामा हामी कटिबद्ध भएका छौँ र कुनै पनि हालतमा खारेज गर्नका लागि देशका प्रत्येक नागरिकहरू एकजुट बन्नुहोस्। आफ्नो आफ्नो क्षेत्रका माननीय सांसदहरूलाई एमसीसीका विरुद्धमा जागरुक गर्दै विभिन्न दल पार्टीहरू जहाँ हुनुहुन्छ, जुन क्षेत्रमा हुनुहुन्छ, सबै एकजुट बन्नुहोस्। एमसीसी पहिलोपटक संसदको सचिवालयमा खारेजका लागि दर्ता भइसकेको छ र यसका लागि अब खारेज गर्नका लागि सम्पूर्ण देशभरिका युवा साथीहरू, नागरिकहरू, पार्टीका मान्छेहरू, नागरिक समाजका अगुवाहरू सबै एकजुट हुन हामी हार्दिक अपिल गर्छौँ। हस्, जय नेपाल। धन्यवाद।